रूथ को विवाह गर्नुपर्ने बेला भएको छ रूथलाई बोस सँग भेटाइदिने काम गर्यो त्यसैले तुरुन्तै निर्णय गरेका छैन है रूथ तैँले त्योसँग गर भनेर जबरजस्ती गरेका छैन उसले हेडगार्ड गर्ने समय मिलाइदियो त्यहीँ गएर काम गरेको छ बोसले पनि केही समय छिन्ने मौका पायो रूथलाई नजिकै काम गरेर एउटै फिल्डमा काम गरेका छ नि त्यसैले मलाई लाग्छ हामीले फेसबुकबाट सोसियल मिडियाबाट फोटो देखेर एकछिन देखेको आधारमा मात्रै जम्प गर्नु हुँदैन त्यसले हामीलाई दुःख दिन्छ फेसबुकबाट वा त्यसरी गर्नुभन्दा एकअर्कालाई चिन्ने उसको आनी बानी उसको खानेकुराको इन्ट्रेस्ट के छ खानेकुरा सिम्पल टिप्स मेरो यो विशेष 25 वर्ष भयो मैले यो विषयमा सिकाएको मलाई लाग्छ सँगै बसेर एउटै सभा सम्मेलनमा सङ्गति गर्दा रहँदा बस्दा खानेकुरा पनि थाहा पाउँछ नि उसको खानेकुराको इन्ट्रेस्ट के छ यदि एउटा मान्छे शाकाहारी स्वभावको छ उसलाई मासु के पनि मन पर्दैन शाकाहारी छ भने शाकाहारी व्यक्ति सबभर शाकाहारीसँग नै बिहा गरेको केमिस्ट्री मिल्छ तर फेसबुकबाट फोटो देखेर वा यसरी शनिबार एकचोटि हाई एन्ड बाई भनेर त देख्दैन चिन्दैन सँगै बस्दाखेरि कि चाहिँ सोध्नु पनि पऱ्यो तपाईँको खानेकुराको इन्ट्रेस्ट के हो भनिन्छ नि खानेकुराको स्वाद के मनपर्छ भन्छ नि नुनिलो चिल्लो पिरो गुलियो वा तितो टर्रो चारवटा स्वादमध्ये कुन चाहिँ मनपर्छ उसले उत्तर दियो भने सकभर नुनिलो भनेर भन्यो भने नुनिलो नुनिलो बढी फ्लेभर मनपर्ने विवाद हुँदाखेरि मिल्छ किनभने मुख मिल्यो भने 50% कुराहरू मिल्दो रहेछ खानेकुरा नै मिल्दैन फरक खानेकुरा छ भने 50% त ब्रेकअप भइहाल्यो त्यहाँ अनि अन्य कुराहरूले पनि दुःख दिन्छ त्यसैले शाकाहारीले शाकाहारीसँग मांसाहारीले मांसाहारीसँग त्यसो भन्दाखेरि अब कोही चाहिँ साह्रै एक्सट्रिमिस्ट हुन्छ नि मासु नभइकन नचल्ने त्यस्तो मान्छेले शाकाहारीसँग बिहा गर्यो वा शाकाहारीले त्यस्तोसँग गर्यो भने केमिस्ट्री मिल्दैन लङ टर्ममा बाइबलमा एउटा रहस्य छ परमेश्वरले भन्नुभयो उत्पत्ति 2:18 म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु सुहाउने की वर्ड हो त्यो त्यसैले शारीरिक तपाईँले सुहाउने मानसिक रूपमा सुहाउने भावनात्मक तपाईँले आत्मिक तपाईँले विभिन्न पक्षबाट सबै सुहाउँदो हुनुको निम्ति चिन्नु पऱ्यो बुझ्नु पऱ्यो मनपर्ने रङ के होला मनपर्ने इन्ट्रेस्ट के होला ड्रिम के होला हबी के होला रुचि एउटालाई नाचगान मनपर्छ एउटालाई साह्रै मनै पर्दैन हुँदैन जब तिनीहरूको बिहा गर्छ एउटाको नाचेर गाएर गीत गाएर मजा गर्ने मानिस अर्को हुँदैन उसलाई चाहिँ मुर्दा शान्ति चाहिन्छ के गरे यो हल्ला खल्ला भनेपछि झगडा पर्ने भयो उसको गिफ्टलाई मारिदिन सक्छ नि केमिस्ट्री मिल्नुको निम्ति त्यसैले अलिकति गहिराईमा चिन्ने बुझ्ने परिपाटीको निम्ति नाओमी सिद्धान्तलाई मण्डलीमा सिकाउनुपर्छ बुझाउनुपर्छ त्यो भनेको नाओमीले गएर काम गर्न लगायो अनि अझै नजिक गएर नाओमीले उसलाई के पनि सिकाएको छ भने भोजकोमा जाँदा त नुहाएर जानु किनभने त काम गरिरहेछ गनाइरहेछ त्यहाँ सफापनाले सबैलाई आकर्षित गर्छ त्यहाँ तेल लगाउनु भनेको छ खुसी झ्याउरे अनुहार खुसी अनुहार सबैलाई मनपर्छ एट्र्याक्सन गर्छ नि त त्यसपछि परिश्रमी छ बोझ त धनी मान्छे हो उसलाई त परिश्रमी मान्छेलाई त सबैले मन पराउँछ रुथ एकदमै परिश्रमी व्यक्ति हो ऊ चाहिँ रूप मात्र राम्रो भएको होइन तर दिल पनि राम्रो भएको परिश्रमी थियो बोझले देख्यो नि त बोझले सुनेको पनि छ गवाईको रूपमा अरू व्यक्तिहरूबाट उसले आँखाले राम्रो देखे मात्र होइन अरूहरूले पनि कामदारहरूले पनि यसले सासूलाई यसरी सहायता गरेका छ यस्तो भएको थियो सबै पोजिटिभ कुराहरू सुनेका छ त्यसैले केटाकेटी दुवैले एकअर्काको बारेमा बुझ्ने मौका परिपाटी गर्ने कुरा हुनुपर्छ फेसबुकमा भेटेर मात्रै हुँदैन है हेलो हाई तिमी राम्रो छौ आँखा राम्रो गाला राम्रो कपाल राम्रो भनेर त्यो मात्रै मिठा मिठा कुरा गरेर वैवाहिक जीवन चल्दैन किनभने भावनाले त पेट त भर्दैन लङ टर्म चल्नुको निम्ति चिन्नुपर्छ र युथ कन्फरेन्सहरू बेला बेलामा गर्न आवश्यक छ भन्छु म है तपाईँको आफ्नै चर्चमा नहोला अरूको चर्चमा हुनसक्छ संयुक्त कार्यक्रम गर्ने आज मैले यहाँ दिउँसो बताइराखेको नाओमी सिद्धान्त हामीले फायर कन्फरेन्स भन्यौँ पास्टर कन्फरेन्स भन्यौँ अगुवाहरूको प्रचारकको कन्फरेन्स भन्यौँ अब वाइ नट अब जोडीको अभाव भएका मान्छेलाई त्यही पर्पसले टिचरहरू बोलाउँ दुई दिनको कार्यक्रम गरौँ वा तिन दिनको कार्यक्रम गरौँ यो जोडी मिलाउने हरेक पास्टर अगुवाहरू जागेर ल ठिक छ हामीले पढाउन सक्दैनौँ यो विषयमा तर यो विषयमा प्यासन भएका मान्छेलाई पढाउन दिउँ मैले प्रस्ताव गरिरहेको छु मेरो मनमा दर्शन सेयर गरौँ सिक्किममा हालै
इन्टरनेसनल नेपाली क्रिस्चियनहरूको लिडरमा दर्शन सेयर गर्ने भन्ने कुरा बताउनु भयो, तर त्यो भनेको के हो मैले त्यो कन्टेक्स्ट बुझेको छैन, तर मेरो दर्शन बताएँ ल सबैलाई तपाईँहरूको यो आदरणीय टिभीबाट फेरि पनि। सिङ्गल्स चाहे केटाकेटीहरू होला वा विधुर वा विधवाहरू पनि होलान्, ती व्यक्तिहरू जसको उमेर छ बिहा गर्ने मन छ भने तिनीहरूलाई एक ठाउँमा लिएरौँ हामी 3 दिनको निम्ति वा 2 दिनको निम्ति। अनि मेरो मनमा त लाजस्थुरुङ यो विषयमा पढाउने एकजना शिक्षक हो, म आफै पनि 25-26 वर्षदेखि पढाइरहेको छु, तिमोथी अर्याल दाई हुनुहुन्छ वा अरू पनि व्यक्ति हो होला नि राम्रो। अनि अझै यस्तोको निम्ति अझै आशाले भरिएको एकजना व्यक्ति को देख्छ, मेरो एकजना साथी हुनुहुन्छ जसको 2 श्रीमतीको मृत्यु भयो अनि त्यसपछि तेस्रो पटक पनि उहाँले बिहा गर्नुभयो। भनेपछि पहिलो श्रीमती बित्दाखेरि उहाँ प्रभुमा आउनुभयो, दोस्रो श्रीमती बित्नु भयो अनि त्यसपछि तेस्रो श्रीमतीसँग बिहा गर्नुभएको छ। भनेपछि उहाँको पनि गवाई र उहाँको पनि टिचिङ हुन पायो भने हाम्रो नेपाली समाजमा त 24 वर्षमा बिहा गऱ्यो भने बिहा गऱ्यो श्रीमान मऱ्यो भने ए त विधवा भइस् त चाहिँ अब सती जानुपर्ने कल्चरबाट आएको नि त हामी त बुढी भइस् अब के बिहा गर्ने सिद्धितिर पुम्पुरोमा त्यही लेखिया छ भन्ने सोचाइदिएको छ। बिचरा उसको खाने लाउने बस्ने विभिन्न इच्छा होला, त्यसले पनि आशा पाउने भयो नि त। विदेशमा चाहिँ 100 वर्ष पुग्दाखेरि पनि बिहा गर्छन् हाम्रा मेस सेवकहरू पास्टरहरूले पनि 80-85 वर्षको मान्छेले 65 वर्षको व्यक्तिहरू अन्तर्राष्ट्रिय शिक्षकहरूले बिहा गरे खबर हामी पाउँछौँ अनि हामी ताली बजाउँछौँ। अनि हाम्रो नेपालमा चाहिँ बिचरा 22-23-24 वर्षमा आफ्नो जोडी गुमायो भने तेरो पुम्पुरोमा यस्तै लेखिया छ मानसिकता मुखले नबोली पनि प्रभुको इच्छा यही हो अब त विधवा नै बस् विधुर नै बस् पुरानो भाषामा भन्यो भने सतीजा जिउँदै सतीजाने कुरा सिकाइदियो क्या। त्यसैले त्यो गर्नु हुँदैन, हामीले उमेर छ भने रहर छ भने त्यो वातावरण पनि नाउमी सिद्धान्त भने त्यो वातावरण पनि बनाइदिउँ न। काठमाडौँमा त्यो गर्न सकिन्छ, धरानमा गर्न सकिएला वा सहर सहरमा होइन हेटौडामा होला चितौनमै होला वा राष्ट्रव्यापी रूपमा नै त्यो समस्या छ भने आउन एनसिएफले पनि पास्टर अगुवाहरूले सोच्नुपर्ने हो कि वा एनसिएसको तर्फबाट पनि सोच्नुपर्ने हो कि गरौँ त जोडी मिलाउने युथको निम्ति एउटा प्यासन गरिदिउँ नि त। सिङ्गल्सको निम्ति शिक्षा पनि हुन्छ त्यहाँ एकअर्कालाई चिन्ने बुझ्ने अलिकति सामुएल कार्थकको चाहिँ इन्ट्रेस्टिङ कुरा थियो है मलाई पहिला जवान छँदाखेरि उहाँले चाहिँ जवानहरूलाई बेला बेलामा ल उस्तै रूप लुगा लगाएका मान्छेहरू जमा हो त्यो ग्रुपमा त्यहाँ गएर खेल खेलाउने अनि एउटा गीतले भन्छ नि घुम्तीमा नआऊ है आँखा तिमी जुधाउन बाँधिएको माया फेरि गाह्रो हुन्छ फुकाउँछ। जब देखिन्छ बोलिन्छ त्यसपछि चिन्छ बुझ्छ माया प्रवृत्ति पनि बढ्दै जान्छ, न त चिनेकै छैन के हो के गर्दिनँ म त्यसलाई त्यो भनेर भन्ने पनि नहोस् भनेर त्यो वातावरण हामीले क्रिएट गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। यो किताबमा मैले अब बाइबल अनुसार त क्रिस्चियन विवाह त एउटा करार हो, करार भनेको दुई व्यक्तिहरूको बिचको एउटा बन्धन पवित्र बन्धन। उसले मृत्युले नछुटाएसम्म म तिमीसँग जिउनेछु दुःख सुखमा भनेर एउटा करार बाँधेको हुन्छ, उसको निम्ति जिउने एकअर्काको निम्ति जिउने एकअर्कासँगै जिउने भन्ने कुरा हो। अब मानवीय हिसाबले भन्दा दुई हृदयको मिलन भनेर भनिन्छ, कहिलेकाहीँ जीवनमा सम्झौता पनि भनेर कसैले भनेका छन् इन अ सेन्स सम्झौता पनि हो किनभने 100% मेरो इच्छा हुँदैन उसको पनि इच्छा छ लौ हामी समझदारी सधैँ हुँदैन, स्वर्गमा समझदारी होला होइन तर हामी यो संसारमा छौँ समझदारी नभएपछि सम्झौता पनि गर्नु पर्यो लौ आदि तिम्रो कुरा आदि मेरो कुरा तर ठिक छ हामी पुरै एग्री नभए पनि हामी अगाडि बढ्छौँ। यो कारणले कहिलेकाहीँ बच्चाको निम्ति होला कहिलेकाहीँ परमेश्वरको निम्ति कर्म पार्छ भनेको छ त्यसको निम्ति हामी सम्झौता गर्ने होला ठिकै छ पापसँग होइन तर व्यक्तिसँग ठिकै छ तिम्रो इच्छा चाहना छ भने त्यो कुरा गर्ने भन्ने कुरा गर्न सकिन्छ। त्यसैले कोही कोही मान्छेहरूले चाहिँ होइन क्रिस्चियन विवाह चाहिँ सम्झौता हुँदै होइन पुरा समझदारी हो भन्छन्, अब स्वर्गमा हिँड्ने मान्छेहरूले त्यस्तो कुरा गर्छन् भने ठिकै छ केही लेट इट बी त्यसमा विरोध छैन तर म त यो संसारमा छु त्यसैले संसारमा हाम्रो कुरा कहिलेकाहीँ मिल्दैन आफ्नै परिवारसँग पनि त्यसैले सम्झौता गर्नु नै पर्ने हुन्छ है। मेरो श्रीमतीले दोस्रो घर बनाउने भन्यो मैले पटक्कै मानेन हुँदैन पहिलो घर छँदा छँदै हामी त्यो बसेको घरमा बस्दा बस्दै दोस्रो घर किन बनाउने उसको राम्रै तर्क थियो यो तिमीले प्रभुलाई दिइसक्यौ प्रभुको मान्छेहरू आएर बस्छन् ठुरा ठुरी बस्छन् त्यो घरबार मान्छे बस्छन् प्रभुको ट्रेनिङका मान्छेहरू बस्छन् दिइसके घरमा तिमी किन बस्ने थुक उसको कडा चाहिँ डाइलेक्ट हुन्छ कहिलेकाहीँ थुके थुक किन चाट्ने अनि बच्चाहरू पनि पाहुना आउनसाथ कोठा सरेको सरे बिरालोले सरे जस्तै छोडिदिनु पर्ने हामीले त्यस्तै गऱ्यौँ वर्षौँसम्म उसको तर्क आमाको रूपमा उसले सोच्यो होइन त्यो दिइसक्यो हो त्यो हाम्रो हुँदै होइन
त्यो प्रभुको हो त्यसैले हाम्रो घर बनाउनु पर्यो अनि उसले बाइबलको पद लियो महिलाहरूले घर बनाउँछ यतो प्रदेशबाट लियो र घर बनाउने भनेर भन्यो कहाँबाट ल्यायो भने है उसको बिजनेस आइडिया भने नि अघि बिजनेस आइडिया थियो जग्गा बेच्छु म जग्गाबाट बनाउँछु मलाई चित्त त बुझेको थिएन मेरो भनाइ चाहिँ सम्झौता गरेर बस्छु न किन आवश्यक छ दुई दुईवटा घर उसको भनाइ त्यो तिम्रो घरै हो त्यो प्रभुलाई दिइसकेको चिज हो त्यसमा दावा गर्न पाइँदैन दावा त गरे होइन बस्नु त पाइन्छ नि त प्रभुको घरमा बस्ने तर उसले बनाउनु भने छोरालाई चाहिन्छ भने छोरीलाई चाहिन्छ भने अर्को छोरालाई चाहिन्छ भने बुढाबुढीलाई चाहिन्छ भने पाहुनालाई चाहिन्छ भने किचन भन्यो गेस्ट रुम भन्यो हामीलाई भन्दा भन्दा अर्को बाध्य भएर मैले घर बनाएँ मन नपरे पनि घरको डिजाइन पनि मैले गरिदिएँ उसको चाहना अनि उसको डाइलेक्ट थियो कहिलेकाहीँ चाहिँ रमाइलो हाम्रो घर घरको कहानी पनि रमाइलो हुन्छ तिमीलाई मन पर्दैन भने तिमी नयाँ घर पुरानै घरमा बस म चाहिँ नयाँ घरमा बस्छु जाडो लाग्छ त्यो त सँगै चाहनु पऱ्यो भोक लाग्छ सँगै हुनै पऱ्यो त्यसैले सम्झौता त गर्नु पऱ्यो मन नपरे पनि मैले नयाँ घरमा बनाएँ हामी नयाँ घरमा बस्यौँ त्यसैले त्यस्ता कुरा पनि हुन्छ एकअर्कालाई बुझ्ने नसके पनि कहिलेकाहीँ सम्झौता पनि गर्न सक्नुपर्छ त्यसमा आनन्द छ रमाइलो छ सिकिन्छ पाठ कोही कोही व्यक्तिहरूलाई परमेश्वरले एक्लो रहेर सेवा गर्ने बोलावट पनि दिन सक्नुहुन्छ मेरो विचारमा प्रतिशतको हिसाबमा गर्ने भने संसारमा सयमा 2% एक्लो रहने वरदान दिनुहुन्छ सक्नुहुन्छ एक त्यो परमेश्वरकोबाट आएको सङ्कल्प हुनसक्छ होइन संसारभरि त्यस्ता प्रकारका व्यक्तिहरू हामी पाउँछौँ साधु सुन्दर सिंह इन्डियाको एउटा 100 वर्ष अगाडिको एउटा राम्रो प्रचारक होइन विवाह नगरिकन प्रभुको निम्ति एक्लै गर्नुभयो आजभोलि साधु सेल्फराज भन्ने पनि उहाँ पनि अनम्यारिड हो त्यस्तै गरिकन नेपालमै पनि पास्टर हरिबहादुर थापा भन्ने हुनुहुन्थ्यो पोखरामा बिहा नगरिकन बस्नुभयो सेवा गर्नुभयो उहाँ प्रभुमा सुत्नुभयो अरू दिदीहरू मरियम दिदी मनमित दिदीहरू तानसेनतिर मैले भेटेको छु वा विभिन्न जग्गामा जाँदाखेरि त्यो प्रभुले बोलावट दिन सक्नुहुन्छ एक परमेश्वरको निम्ति म भनेर अनि अर्को कुरा यो पनि हुनसक्छ मानवीय हिसाबले उसले सङ्कल्प गर्छ म बिहा गर्दिनँ मलाई आवश्यक छैन किन बिहा गर्ने म एक्लै बाँच्न सक्छु नि मानवीय सङ्कल्प त्यो कुरा विश्वासीमा पनि हुनसक्छ अविश्वासीमा पनि हुनसक्छ ठिक छ त्यसलाई पनि हामीले सम्मान चाहिँ गर्नुपर्छ हामीले जबरजस्ती पनि गर्नु हुँदैन होइन तर मेरो विचारमा 2% यदि परमेश्वरले सबैलाई नै त्यो बेही नगरिकन बस्छ भन्यो भने संसार त शून्यतामा जान्छ सृष्टि चल्दैन त्यसैले सृष्टि वंश चल्नको निम्ति पनि परमेश्वरले त विवाहलाई बनाउनु भएको फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनेर त्यो आज्ञा उहाँले दिनुभएको त्यसैले मान्छेको बोलावट पनि हुनसक्छ मान्छेको मानवीय सङ्कल्प पनि हुनसक्छ तर एउटा कुरा चाहिँ त्यो भन्दाखेरि कहिलेकाहीँ फलानु मान्छेले चोट दियो फलानु मान्छे मैले चाहेको थिएँ उसँग विवाह भएन त्यसैले म यो कारणले बिहा गर्दिनँ चाहिँ भन्नुहुन्न त्यो चाहिँ चोटमा हो त्यसले अर्को चोट निकाल्छ र अर्को पीडा दिन्छ त्यसले मानसिक रूपमा शारीरिक रूपमा विभिन्न प्रकारको कुरा हुनसक्छ त्यसैले त्यो व्यक्तिले प्रभु येशूको जनको ऐश्वर्यले उसले के भन्नुपर्छ भने मेरो इच्छा होइन मेरो इच्छा त्यो थियो तर अब मेरो इच्छा पुरा भएन परमेश्वरको इच्छा पुरा होस् भनेर त्यो चोट पीर व्यथा सबै प्रभुको हातमा सुम्पिदिने र फेरि उसले नयाँ च्याप्टर प्रभु मैले पाठ सिकेँ गीतले पनि भन्छ नि सोचे जस्तो हुन्न जीवन चाहे जस्तो हुन्न जीवन होइन संसारको मान्छेले त गीत गाएर मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भनेको छ भने हामी प्रभुको जनले भए पनि ठिकै छ नभए पनि ठिकै छ ल प्रभु तपाईँको इच्छा पुरा होस् भनेर भन्नु पनि राम्रै कुरा हुन्छ त्यसैले प्रभुमा सुम्पने विवाहको उद्देश्यलाई मैले यो किताबमा 5 भन्ने शब्दबाट प्रयोग गरेका थिएँ हजुर सम्झनालाई सजिलोको निम्ति पहिलो कुरा सप्रेमको लागि हो सप्रेम भनेको प्रेम मात्र होइन सप्रेम सङ्गतिपूर्ण प्रेम श्रीमान श्रीमतीको बिचमा सङ्गति हुनु पर्यो सँगसँगै हुनु पर्यो सँगसँगै खाने सँगसँगै सुत्ने सँगसँगै बस्ने सकभर मिल्छ भने सँगसँगै बस्ने जब यिनीहरू लामो समय एकअर्काबाट टाढा हुन्छ विवाह टुट्ने सम्भावना धेरै हुन्छ र नेपालको ज्वलन्त उदाहरण हामीले देखेका छौँ नेपालका भाइहरू वा बहिनीहरू काम गर्न परदेशमा जान्छन् टन्न उसले पैसा कमाउँछ यसो भनौँ लाउरेले कमाउँछ तर बिचरा चाउरेले आएर बुढीलाई उडाइदिन्छ त्यस्तो अवस्था पनि भएको छ नि त किन भन्दाखेरि पहिलो उद्देश्य नै सप्रेम टुट्यो प्रेम त छ पैसा पठाइदियो तर उसले उसको कतिपय कुराहरूलाई पुरा गर्न सकेन सँगसँगै गरेर सहायता गर्ने बालबच्चा हुर्काउने सवालमा होला उसको
विभिन्न कुराहरू शारीरिक मानसिक आत्मिक भावनात्मक कुरालाई हुनुपर्छ कहिलेकाहीँ श्रीमान श्रीमती बिहा त गरे हो छुट्टा छुट्टै कोठामा सुत्छ त्यसले पनि दाम्पत्य जीवन रसिलो हुन सक्दैन त्यो झगडा तनाव त्यसैले मैले के भन्ने गर्छु भने झगडा पर्यो रिस उठ्यो भने पनि खाट नछोड्नु सँगै सुत्नु चुप लागेर पानी पाएर दुर्गा चुपै परेर पनि रिस कराछ भने यताबाट सुनेर उताबाट उडाइदिनु भोलि बिहान त फेरि माया आइहाल्छ नि त हेलो बुढी हेलो बुढा भनेर भन्न त पाइयो नि नत्र छोडेर माइती गयो उता गयो अर्को कोठामा गऱ्यो भने शैतानले काम गर्ने मौका प्रशस्त पाउँछ त्यसैले सप्रेम ओके सप्रेम त्यसपछि अर्को सन्तान उत्पादन सन्तान उत्पादन गर्नु परमेश्वरले आदम हब्बालाई विवाह गरी पछि एउटा दिनुभएको कुरा फल्दै फुल्दै वृद्धि हुँदै जाऊ वंशलाई वृद्धि गर्नको निम्ति पनि उसले बालबच्चाहरू जन्माउन सक्छन् एउटा परिवारको स्थापना हुन्छ होइन बालबच्चाहरू अनि यसरी वंश बढ्दै जान्छ र ईश्वरीय वंश जसले परमेश्वरको महिमा गर्न सकोस् त्यो प्रेम बाँडचुड गर्ने प्रेम एकअर्कालाई बाँडचुड गर्यो अनि बालबच्चाहरूमा पनि त्यो बाँडचुड भयो त्यो प्रकारको भयो अर्को सहायता गर्नको निम्ति सहायता एकले अर्कालाई सहायता गर्ने श्रीमान श्रीमतीलाई श्रीमतीले श्रीमतीको उनको दर्शनमा विचारमा योजनामा व्यवहारिक काममा होला सहायता सँगसँगै गर्ने अर्को सहवास वा मैले अलिक कडा शब्द चलाएँ होला सम्भोग भन्ने शब्द प्रयोग गरेँ यौन सम्बन्ध भनेको पशु पन्छीको पनि हुन्छ तर सम्भोग भन्ने शब्दको सम प्लस भोग सम्भोग दुवैले बराबर आनन्द लिने यौन आनन्द मानिसलाई घाँस बाँस शिक्षा दीक्षा कपास मात्रै भएर पुग्दैन प्रेम मात्र भएर पुग्दैन तर वैज्ञानिकहरूले मेडिकल साइन्सले पनि मानिस स्वस्थ हुने हो भने प्रेम मात्र भएर पुगेन तर उसको उमेर पुगिसकेपछि विवाह गरेपछि परमेश्वरले त्यो यौनको चाहना जुन हुन्छ त्यो कुरा पुरा हुनुपर्छ यदि त्यो कुरा भएन भने व्यभिचार बढ्न सक्छ त्यो कुरा भएन भने शरीरमा निन्द्रा नलाग्ने हुनसक्छ कसैलाई टाउको दुख्ने हुनसक्छ कसैलाई रिस बढी उठ्ने हुनसक्छ त्यो भावनाको हर्मोनल डिसब्यालेन्स हुन्छ सहवासले चाहिँ श्रीमान श्रीमतीमा जति नियमित रूपमा उनीहरू सहवासलाई प्रयोग गर्छन् त्यति उनीहरूको दाम्पत्य जीवन रमाइलो अगाडि बढिरहन सक्छ तर त्यहाँ गडबड आयो भने उनीहरूको दाम्पत्य जीवनमा गडबड हुनसक्छ त्यसैले विज्ञहरूले के सल्लाह दिन्छन् भने कम्तीमा पनि हप्तामा तिन चार पटक सहवास जसको भइरहन्छ त्यो दम्पति चाहिँ शरीरमा पनि ताजा देखिन्छ मानसिक रूपमा आत्मिक रूपमा राम्रो स्मुथली बढ्छ भन्छन् जसकोमा लामो समयसम्म त्यो टुट्छ त्यहाँ चाहिँ गडबड हुन्छ अब यो कुरा बाइबलमा पनि छ है बाइबलमा पहिलो कोरिन्थी 7 अध्यायको 1-5 पदमा पावलले बडो रहस्यमय तवरले बताएको छ विशेष गरिकन 3-4 पदमा यो रहस्य बताइएको छ एकले अर्कालाई इन्कार नगर भनेको छ प्रार्थनाको निम्ति केही समयको निम्ति ठिकै छ बिमारी होला ठिकै छ समझदारीमा प्रार्थनाको निम्ति केही दिनलाई ठिकै छ तर लामो समय नाइ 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 भन्यो भने ल हुन्छ भन्ने कोही अर्को फाल्टु व्यक्ति आउँछ शैतानले काम गर्छ त्यसैले इन्कार नगर भनेर पावलले बताइदियो तर धेरै पटक पावलको यो कुरालाई पनि मण्डलीमा सिकाइँदैन औ पवित्र आत्माले भरियो मात्र भनेको छ अनि यो अन्य कुरा गर्छन् तर पावलले यौन प्रेम विवाहको बारेमा पनि त बताएको छ नि त्यो कुरालाई हामीले याद गर्न आवश्यक छ पहिलो कुरा 7 अध्यायको 1-5 पदमा एकअर्कालाई इन्कार गर्यो भने शैतानले काम गर्न सक्छ फेरि म जोड दिउँ पहिलो उद्देश्य जब श्रीमान श्रीमतीहरूको यौन इच्छा पुरा हुँदैन नि लाउरे भएर विदेशमा गयो कमायो उसले तर श्रीमती यता हुन्छ वा श्रीमान श्रीमती एकअर्काबाट पुरा टाढा हुँदाखेरि यौन इच्छा पुरा हुँदैन उसको त शारीरिक इच्छा छ नि त शारीरिक इच्छा यौन इच्छा पनि पुरा हुनुपर्छ परमेश्वरले व्यभिचार नहोस् भन्नुको लागि पनि त बनाउनु भयो नि त्यो इच्छा पुरा नहुँदाखेरि के हुन्छ लामो अवधिसम्म उसले कोही व्यक्तिबाट नजिकैको साथीबाट लाउरे आउँदैन भने चाउरे आउँछ नि भने जस्तै यो आफ्नो जोडीले त्यो क्षेत्रमा इच्छा पुरा गरिदिँदैन भने अर्को मान्छे त उसले त पाउँछ त्यसैले त्यो नहोस् भन्नुको निम्ति पनि नेपालमा अहिले देखिरहेछ नि त संसारभरि आफ्नो जोडीले जब इन्कार गर्छ लामो समय त्यसले गर्दाखेरि शैतानले मौका पाउँछ त्यसैले त्यो हुनु हुँदैन र अर्को परमेश्वरको साँचो रहस्य आत्मिक रहस्य प्रकट गर्नुको निम्ति ताकि परिवार मिलेर हामीले स्वर्गको परमेश्वरको परिवारको बारेमा बुझ्न सक्छौँ स्वर्गको परमेश्वरसँग घनिष्ठ सम्बन्धको कुराकानी गर्न सक्छौँ स्वर्ग परमेश्वर हाम्रो दुलाहा हुनुहुन्छ हामी मण्डली दुलही हो भन्ने कुराको बुझ्न सक्छौँ तपाईँको जोडीले
अर्को मान्छेसँग ह्यान्डसम भयो राम्री भयो भनेर कुराकानी अलिकति लसपस भयो भने हाम्रोमा एक प्रकारको जलन हुन्छ नि त्यसले परमेश्वर पनि डाहा गर्ने परमेश्वर हुनुहुन्छ परमेश्वरले हाम्रो प्रेम उहाँसँग डाइभर्ट भएको चाहनुहुन्न उहाँसँग मात्रै भएको चाहनुहुन्छ भन्ने कुरा बुझ्नलाई पनि त्यसले सहायता गर्नुभयो त्यसैले सांसारिक प्रेमले दाम्पत्य जीवनले स्वर्गको त्यो आत्मिक रहस्यहरूलाई पनि बुझ्नलाई सहायता गर्न सक्छ त्यसैले पाँचवटा उद्देश्यको निम्ति परमेश्वरले बनाउनु भएको अब यो किताबमा मैले च्याप्टर च्याप्टर गरेर गरिराखेको छु झन्डै हाम्रो कलेजमा सेमिस्टरमा पढ्ने भने दुईवटा पुरा सेमिस्टर लाग्छ मोटामोटी चाहिँ त्यही नै इसाई विवाहको विशेषता के हो अब यदि प्रार्थनासहित हामीले परमेश्वरको योजनालाई पुरा गरेका छौँ भने हाम्रो कारणले अब हामी अरूहरूको निम्ति मजाले आशिषको पात्र बन्न सक्छौँ अब्राहमलाई उत्पत्ति 12 अध्यायमा भन्नुभएको कुरा अब्राहम म तँलाई आशिष दिनेछु त आशिषको पात्र बन्नेछस् संसारको मान्छेले पनि पैसा कमाउँछ यो गर्छ पढाउँछ उनीहरूको बालबच्चन पढ्छन् तर हामी इसाईहरूको विशेषता के हो त भन्दाखेरि हामी पनि पाउँछौँ आशिष पाउँछौँ तर हाम्रो कारणले परमेश्वरलाई महिमा भएको हुनुपर्छ हाम्रो कारणले चर्चमा आशिषित होस् मान्छेहरू हाम्रो कारणले समाजमा परिवर्तन आओस् हाम्रो कारणले देशमा आशिष आउन सकोस् र परमेश्वरको चाहना त्यही नै हो अब्राहमको सन्तान संसारबाट यहुदीहरू जातिहरूबाट टप लेभलका वैज्ञानिकहरू निस्के टप लेभलका डक्टर्सहरू निस्के विभिन्न क्षेत्रमा कसरी त्यो आशिषको पात्र भयो परमेश्वरको चाहना त्यही नै हो हामी अन्तर्राष्ट्रिय तवरले हुन नसकौँला तर आफ्नै घरको लागि आफ्नै बालबच्चाको निम्ति परिवारको निम्ति चर्चको लागि परमेश्वरको देशको लागि कहिलेकाहीँ होइन आशिषको एउटा पात्र र हामी आनन्द लिएर आउने अर्काको मुहारमा खुसी लिएर आउने व्यक्ति बन्न सकौँ र यसको निम्ति परमेश्वरमा रहने परमेश्वरको मूल्य मान्यतामा चल्ने भने त्यसले आनन्दको लहर लिएर आउन सक्छ हामी पनि आनन्दित र अरूहरूलाई पनि आनन्द आनन्द आनन्दको लहर लिएर आउन सक्छौँ अब नेपालको एउटा चलन चाहिँ के छ भने विवाहको बारेमा प्राय जसो विवाहको दिनमा नै शिक्षा दिने चलन छ होइन अनि मेरो विचारमा विवाहको दिनमा चाहिँ शिक्षा दिन खोज्दाखेरि धेरै मान्छेले सुन्दैन दुला कस्तो छ दुलै कस्तो छ भोज कस्तो हुन्छ अब कहाँ जाने त्यो छिटो सकोस् भन्ने मानसिकता हुन्छ त्यसैले पास्टर अगुवाहरूले चाहिँ श्रृङ्खलाबद्ध रूपमा यस्तो किताबहरूबाट चर्चमा पनि सिकाउन सकिन्छ मैले हाम्रो चर्चमा यो किताबबाट श्रृङ्खला गर्छु जस्तै विवाह एक महिनापछि हुँदैछ भने कहिलेकाहीँ म एक महिना अगाडिदेखि हामी श्रृङ्खला नै पढाइदिन्छौँ विवाह के हो विवाह कोसँग गर्ने किन गर्ने विवाहको उद्देश्यहरू विभिन्न च्याप्टर च्याप्टर छ आदरणीय विवाह भनेको के हो अझ हामी त्यसमा गएनौँ होइन विभिन्न विवाह क्रिश्चियन विवाहका योग्यताहरू के हुन् त्यो कुरा चाहिँ बताउनुपर्छ र हुन त आजभोलि राम्रो कुरा के पनि छ युट्युबबाट पनि टिचिङहरू आइराखेको छ बेला बेलामा युथ कन्फरेन्सहरूमा सभा सम्मेलनमा यो विषयमा कुराकानी गरिरहेको छ अब नेपालमा अलिकति बढी 25-26 वर्ष अगाडिदेखि यो विषयमा बोल्ने म पनि हुँ एकजना र मेरो अनुभव पनि के भयो भने एक दिन मात्र कार्यक्रम गर्छ एक दिन गर्छ अनि जम्मा मुस्किलले 3 क्लास मैले पढाउन पाउँछु यसमा 20 च्याप्टर छ अनि सबैको इच्छा चाहिँ सर त्यसो पनि गर्नु न त्यो पनि गर्नु न त्यो पनि गर्नु न म त सक्दिनँ मेरो त 1000 जिब्रो छैन 1000 व्यक्ति पनि होइन मेरो त सीमित शक्ति छ अनि उनीहरूकोबाट समय पनि दिन नचाहने पैसा छैन भन्ने एक दिन मात्र गरौँ भन्ने सबै विषय गर्ने त्यसैले विकल्प के हो त किताब किन्ने वा अरू पनि पास्टरहरूले यो किन्ने वा यस्तै प्रकारका लाजस भाइले लेख्नु भएको छ तिमोथी दाईले लेख्नु भएको छ अरू पनि व्यक्तिहरूले लेख्नु भएको छ अङ्ग्रेजीमा पनि छ तिनीहरूलाई पनि ल्याएर पास्टर अगुवाहरूले चर्च चर्चमा पढाउने पढाउन सकेन भने ए बाबु नानीहरू किताब किन पढ तिमीहरूको निम्ति काम लाग्दो छ भनेर रेकमेन्ड पनि गर्ने नाओमी सिद्धान्त लागू गर्ने नाओमीले रुथ र बोअजलाई जोडी मिलाइदिनको निम्ति उसले सिकाएको छ सम्झाएको छ पर्सनल काउन्सिलिङका कुराहरू अनि त्यो काउन्सिलिङ गर्न सक्दैन भने यो पनि त काउन्सिलिङ हो नि त किताब पनि पर्सनल काउन्सिलिङ मिडिया काउन्सिलिङ होला होइन त्यो कुरा सिफारिस गरेर पनि त्यो बढाउन सकिन्छ र अझै पनि मेरो फेरि अलिकति जोड दिएँ त्यसलाई कसरी बनाउन सकिन्छ भनेको भन्दाखेरि विशेष सभा सम्मेलनहरू आयोजना गर्ने जिल्ला जिल्लामा होला राष्ट्रिय स्तरमा गर्ने त्यसैले आगोको सम्मेलन भनेर हामीले धेरै आजभोलि एकदमै फायर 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 मात्र भनेको छ तर यौन पनि एउटा आगो हो नि त यौनको आगो जलिरहेछ त्यो पवित्र आत्माको आगोको मात्र कुराकानी गरेर यौनको आगोलाई त त्यसले ठिक गर्दैन एक हिसाबले गर्छ तर
त्यो आगोलाई पनि ह्यान्डल गर्नको निम्ति त्यो टिचिङ चाहियो, त्यो वातावरण मिलाइदिनु पर्यो ताकि खराब आगोले काम नगरोस् र ठिक प्रकारको त्यो आगोको सदुपयोग होस्। यौनलाई हामीले आगो र पानीसँग पनि तुलना गर्न मिल्छ, होइन? आगो र पानी ठिक तपाईँले नदी आफ्नो प्रभावमा बग्यो भने राम्रो छ। मैले भन्ने गर्छु हाम्रो त्यो बागमती र विष्णुमती काठमाडौँको हिसाबले आफ्नो गतिमा बग्यो भने ठिकै छ, तर त्यो बागमती र विष्णुमती गनाउँछ, त्यसको कुरा नगरौँ। नारायणीको कुराकानी गरौँ। नारायणी नदी आफ्नो प्रभावमा बगिरहेछ, तर नारायणी नदीले हेलो चितवनवासीहरू तिम्रो गाउँतिर म भेट्न मन लाग्यो एकछिन है पाँच मिनट मात्र भनेर हेलो हाई ट्रिप गरेर गर्न थाल्यो भने हामीलाई त मारिदिन्छ त्यसले। सेक्स इज अल्सो लाइक द्याट, होइन? आगो जस्तै हो, पानी हो। आफ्नो कुवाको पानी पिउ, आफ्नै परिवारमा मात्रै दम्पतिमा मात्रै हुनुपर्छ, श्रीमान श्रीमतीमा मात्रै हुनुपर्छ भनेर भनेको छ, त्योभन्दा बाहिर व्यभिचार हो भनेर भन्छ भने त्यसैले त्यसको निम्ति जोडी नभएकोलाई जोडीको कुरा जुटाउने कार्यक्रम गर्ने वा दाम्पत्य सेमिनारहरू गर्ने अझै व्यापक रूपमा त्यसको आवश्यकता चाहिँ दह्रो देखिया छ। त्यसैले आगो फायर कन्फरेन्स पनि गरौँ तर सँगसँगै परिवारको सेमिनारहरू यस्ता प्रकारका कुराहरू पनि गरौँ भन्ने चाहिँ मेरो साथीभाइहरूलाई पास्टर अगुवाहरूलाई एउटा अनुरोध पनि हो, आवाज उठाउने विषय तपाईँहरूकै मिडिया तर्फबाट मैले उठाइदिएँ। जय मसिंह।